मलाई चाहिँ हाम्रो पेपाले यहाँनिर अब अघि बनाएको भ्लगमा थोपडा राम्रो आएन रे, एडिट गरिदिनु भनेर 10,000 घुस दिइरहेछ गाइज होइन। 10,000 दिने कि यतिकै हालिदिनु भिडियो पैसा लुट्नु आएको है? म त यतिकै हालिदिन्छु फेरि सिजना यही थोपडा हो भन्नु न। म त पेमाले 10,000 दिइसक्यो भिडियो एडिट गर्नु भनेर, राम्री बनाइदिनु भनेर, सबैले 10,000 दिने भए दिनु, नत्र म त यत्तिकै हाल्दिनु एडिट नगरेको काली नाटी हाल खोइ दिने दिने खोइ कस्तो फिर्ता लिएर त फेरि हाल्नु नि। दुईजनाको फेस देखाउने बेलामा, दुईजनाको फेस देखाउने बेलामा चाहिँ मैले अब एडिट गरेर गोरी बनाइदिन्छु, अरूको त सब काली कुच्चेको थोपडाहरू निकालिदिन्छु। म पुगुल दिदीले झन् मलाई अलिकति पनि पैसा दिएन, पैसा माग्दिने को तिमीले बोला भयो। अब म झन् अब तपाईँको त झन् अब मोटी न मोटी निकालिदिन्छु तपाईँको त झन् मोटी भएको मान्छेलाई मोटो निक्लिँदा केही फरक पर्दैन। जाडो जाडो छ आज, आज चाहिँ पानी परेर सब पुरै जाडो भएर छ, असिना त्यत्रो ठुल्ठुलो असिना परेर थियो आज, त्यही भएर आज हल्का जाडो भएर छ। अहिले चाहिँ म जाँदैछु दिदीहरूकोमा, अनि दिदीहरूले बोलाएर भएको थियो थुप्रो महिना भइसक्यो त्यहाँ नगएको, रुम नगएको पनि, अनि आज मेरो पनि छुट्टी भयो, त्यहाँ बहिनीहरूको पनि त्यहाँ छुट्टी रहेछ, दिदीहरूले पनि बोलाएर भएको थियो, त्यही भएर त्यहाँनिर जान लागिरहेको छु म। त्यही भएर जाने बेलामा अब सानो भ्लग बनाइदिउँ न त भनेर, सानो भिडियो पनि हुन्छ भनेर म भ्लग बनाउँदै हिँडिरहेको छु। यहाँबाट जानुपर्ने चाहिँ गिर्दी गोरान, अब मैले यहाँबाट ट्याक्सी लिनुपर्ने हुन्छ, ट्याक्सी म यहाँबाट ट्याक्सी चढ्ने हो। धेरै भएको थियो रुम नगएको दिदीहरूकोमा, त्यही भएर चाहिँ म आज जाँदैछु। सबैजनाको छुट्टी पनि मिलेको, मेरो पनि छुट्टी मिलेको, त्यहाँ बहिनीहरूको पनि छुट्टी मिलेको, दिदीहरू पनि रुममै हुनुहुँदो रहेछ। आठ जाडो छ आज, हावा चल्दा छ, कपाल उडाइरहेछ। फाइनली अहिले चाहिँ म चाहिँ ट्याक्सीमा चढिसकेँ होइन, यो चाहिँ हाम्रो सृजना बहिनीले काम गर्ने ठाउँ हो, सृजना र पेमा दुईजनाले नै यहाँ काम गर्छ, बाखनको क्यासिनो। म चाहिँ हामी दिदीहरूकोमा आइपुगिसकेँ, दिदीहरू बस्ने चाहिँ रुम चाहिँ यो घर हो, अब जाउँ भित्र। आम्बो हालत, मेरो पुकुल दिदी यहाँ सृजना राणा मगर थोपडा छुपाउँदै, एडिट हुँदैन नि खोइ खोइ कान्छी दिदी, कान्छी दिदी मैले भ्लग बनाउँछ भिडियो बनाउँछ भनेर राम्री हुँदै थियो हुनुहुन्छ अरे, उहाँ पनि खोइ बत्ती खोइ खोइ लाइट खोइ लाइट छैन त्यहाँ बल छ अरे त ऊ ए बल्ल अलिअलि झन् काली देख्यो राम्री बनेर आउनु, हामी त यति नै हो, म आउँछ भनेर हो यो कसैको बनाएर राख्दा मेरो प्रेमा बहिनीको थोपडा एकचोटि $800 दाँत बनाएको देखाइदेऊ न एकचोटि, निच पारेर $800 कति कति दिदी कति डलर ए $700 बढी भने $700 दाँत दे मेरो बहिनीले $700 दाँत बनाएर देखाइसक्यो मलाई, खोइ यो हुक्का कि 1,00,000 5,000 हुक्का लिएर आएर 1,00,000 भन्छ हेलो वाट्सएप बेबेज, हाम्रो पुकुल दिदी इट्स मी सृजना राणा मगर खैन छिरिङ नेपालको देख्नु भएको छैन ट्याटु हान्ने मान्छे सिआरपी सिआरपी कि आरपी हो के हो त्यो देखिरहेछ, त्यसको कान्छा भाइ चाहिँ देखिरहेछ हेयर कटिङ कपाल कहाँ काट्यो? नौना गाह्रो भएर काट्यो, कपाल राम्रै छ त अहिले पनि,
एक आधी घन्टा लाग्यो मलाई लट्टा फुटाउन बाथरूममा सबु ए साथी ह्याप्पी बर्थडे टु यु सकि सक त हामीले त विश गरेन नि त हिजो ह्याप्पी बर्थडे टु यु छिरिङ भाइ केक पनि भने इले भए पनि केक के नर्मै आएर राखे त केक के केक दिनु पर्यो नि अहिले त अनि केक त अब चाइनीजमा केटाहरुले सबै मुखमा हालेर छिर्ने भयो के दियो रे भन्नु हुँदैन मेरो बहिनीले चाहिँ हामीले कपाल काट्दैछ काट्दैछ दिदीले चाहिँ काट्दिन लाग्नु भइरहेछ होइन पहिला चाहिँ मैले काट्दिएको रियाना कट भनेर मैले काट्दै कति भयो मैले कपाल काट्दिएको कति वर्ष हो त्यत्रो त भएको छैन हौ तिन वर्ष भइसक्यो र मैले काट्दै पहिला रियाना कट भनेर यस्तो अगाडि पछाडि सब मैले मिलाएर काट्दै थिएँ अहिले दिदीले काट्दिँदै हुनुहुन्छ यहाँ खै कस्तो भएछ कपाल यस्तो भएछ ल काटिदिनु ल छ्याप छ्याप पारेर काटिदिनु अस्ति नै मैले कस्तो दामी काट्दै थिइनँ मैले काट्दै अस्ति नै राम्रो थियो कि नै अनि ए म कहाँ यहाँ कपाल काट्नु झ्याउ लाग्छ म कस्तो पाहुनालाई काम हराउँछ हौ म यहाँ कपाल काट्दिन आएको हो आज पाहुना आएको हो म त मलाई चाहिँ हाम्रो पेपाले यहाँनिर अब अघि बनाएको भ्लगमा थोपडा राम्रो आएन रे एडिट गरिदिनु भनेर 10,000 घुस दिइरहेको छ गाइस होइन अब के अनि यता हेर्नु कस्तो राम्रो आमा मेरो बहिनी कस्तो राम्रो देख्छ $700 दाँत हाले कति राम्रो देखिरहेछ होइन मैले $800 भने चाहिँ $700 $100 मैले बढाएको छु मैले अब यो भिडियो अपलोड गर्दाखेरि चाहिँ अब एडिट गरेर गोरी राम्ररी बनाइदिनु पऱ्यो भने मलाई बहिनीले 10,000 रुपियाँ घुस दिइरहेछ होइन सबैले म त सबैको यतिकै हालिदिन्छु सबैको 10,000 10,000 दिने कि यतिकै हालिदिनु भिडियो पैसा लुट्नु आएको है म त यतिकै हालिदिन्छु फेरि सिजना सिजना म त पेमाले 10,000 दिइसक्यो भिडियो एडिट गर्नु भनेर राम्ररी बनाइदिनु भनेर सबैले 10,000 दिने भए दिनु नत्र म त यतिकै हालिदिन्छु एडिट नगरेको काली नाटी खोइ दिनी दिनी खोइ कस्तो फिर्ता लिएर त फिर्ता हाल्नु नि दुईजनाको फेस देखाउनु बेलामा दुईजनाको फेस देखाउनु बेलामा चाहिँ मैले अब एडिट गरेर गोरी बनाइदिन्छु अरूको त सब काली कुच्चेको थोपडाहरू निकालिदिन्छु म पुगुल दिदीले झन् मलाई अलिकति पनि पैसा दिएन पैसा माग्दिने को अब म झन् अब तपाईँको त झन् अब मोटी न मोटी निकालिदिन्छु तपाईँको त झन् मोटै भएको मान्छेलाई मोटो निक्लेर केही फरक पर्दैन हाम्रो पुकुल दिदीको कसले म्यासेज गर्यो फेरि हाम्रो पुकुल दिदीले आज मलाई पाहुना बोलाएर भात पनि नखुवाइकन भोकै लखाटे मलाई आज यस्तो मान्छेहरू यस्तो दिदी बहिनीहरू भएपछि अनि यो सुकेनास लागेको भाइहरू कहाँबाट मोटाउँछ अनि बोलाउने भोक भोक पठाउने भात छैन केही छैन यदि यति बेलासम्म चुलोमा केही व्यवस्था केही छैन केही पकाएकै छैन तपाईँको थुक्पा तपाईँ चाहिँ यहाँ यो के हो यो मान्छेले खाने बिस्कुट हो कि यो कुत्ताको लागि ल्याएको के थाहा छ यहाँ पुरै जुत्ता कलेक्सन रहेछ हाम्रो यहाँनिर कसको सुजन दाईको मान्छे आम्मामा के साह्रो जुत्ता हो कति धेरै जुत्ता के गर्दै हो यहाँ चाहिँ फेरि यो चाहिँ हाम्रो पुकुल दिदीको रुम है को यो केटा लास्ट हेन्ड चाहिँ रहेछ त हौ के ए म त थोपडा सोपडा सब देखाइदिने हो मलाई 10,000 दिने भए म एडिट गरेर गोरी निकालिदिन्छु नत्र काली न काली निकालिदिन्छु मलाई मै त यहाँ थोत्रो फोन बोकिरहेको छु तिमीहरूलाई iPhone 13 कहाँबाट किन्दिनौ अनि त्यहाँ पछि यो हाम्रो पेमा गरौँ ऐ आमा के हो यस्तो यताको ढोका त खुल्लै राखेछ त अनि
यतापट्टि ढोका चाहिँ किन खुला राखेको? पेमाले पुरा डल सल ल्याएर राखेको छ यहाँनिर। हाम्रो पेमाले के लुगा लगाएको यस्तो म्याक्सी जस्तो भनेको, म लुगा चेन्ज गर्छु भने त फेरि उस्तै के। यो लुगाको चाहिँ नाम के हो? गोजीवाला, गोजीवाला म्याक्सी भन्छ यसलाई। लुङ्गी हो त्यो म्याक्सीमा नि, त्यस्तो दुइटा गोजी हुन्छ बाहिरबाट। आमा, कोरियन होइन तोरियन चाहिँ देखिरहेको छ। आमा, मेकअप गर्नु, मेकअप गरे पनि त्यो थोपडा त्यही पाँचको हो होइन, मेकअप नगरे पनि त्यो थोपडा त्यही पाँचको हो। आमा, मेरो काली बहिनीले मैले भिडियो बनाएर राम्रो नराम्रो थोपडा देखाइदियो भनेर लुकाएको थोपडा पुरै ओढ्नेले ढाकेर। टिकटक बनाउँदै हुनुहुन्छ यहाँ दिदी हाम्रो। ऊ कहीँ नभएको थियो, दुम्ला दुइटा अम्ला कति ठाडा पारेको हो। जहिले त्यही दुइटा अम्ला ठाडा पार्ने हो टिकटकमा। त्यतिखेर नि त्यही राम्री राम्री लो ल, तपाईँको 10 थोपडा। पुगुलीले त मलाई पैसा दिएन, तपाईँको त 2 थोपडा हो। जिरो जिरो बदसुरत, यस्तो मान्छेहरू छ पैसा दिँदा चाहिँ 10 बदसुरत मान्छेहरू मलाई पैसा नदिएपछि। आम्मामा, थोपडा लुकाएको हेर्नु त्यहाँनिर, मैले अघि नि निकालिदिइसकेँ सबको भिडियो। जानुभन्दा अगाडि हुका तान्नु जाउँ एकछिन। जानुभन्दा अगाडि एकछिन सम्झना बिर्सन। अब आउने कहिले हो दिदी? म यहाँ कति कति भयो नआएको? थुप्रो भने कति भयो? एक वर्ष भएर भयो, अस्ति कोरोना टेस्ट गरेर आएको थियो एकचोटि। एक वर्ष पछाडि म आज रुममा छिरेको यहाँ घरमा गएँ। म आज मलाई तपाईँहरूले भोकै पठाए, भात पनि खुवाएन, हुका मात्रै दियो मलाई। मलाई यहाँनिर भोक भोकै पठाए, सबजनाले पाहुना बोलाएर गाडी भाडा होइन, गाडी भाडा त भनेको मात्रै हो। मैले भिडियो बनाएको अनि म भिडियो एडिट नगरिकन जस्तो छ त्यस्तै हालिदिन्छु भनेको, अनि भिडियो एडिट गर भनेर मलाई हाम्रो पेमा बहिनीले अनि भिडियो एडिट गरेर गोरी बनाइदिनु दाइ, म 10,000 दिन्छु भनेर 10,000 $700 दाँत भनेर देखाएको जति नि गरेर नजिकबाट। ल ल, राम्रो राम्रो, $700 दाँत धेरै राम्रो। अँ गएँ म आज, मलाई तिमीहरूले भोकै पठायो, ठिकै छ। अबदेखि म आउँदिनँ यहाँ, अबदेखि म आउँदिनँ यहाँनिर। मलाई यिनीहरूले भोकै पठायो, आज भात पनि खुवाएन। अहिले चाहिँ मैले भिडियो बनाएर म जान्छु, मलाई भोकै पठायो भनेको। अहिले चाहिँ नाता गर्दैछ, भात खाएर जाऊ खाएर जाऊ भन्दैछ क्या, नाटक हो होइन। वास्तवमा चाहिँ केही बनाएको छैन, चुलो केही छैन, काँचो यो काँचो मासु पकाएको पनि छैन, खुट्टा टल्किरहेछ। खाना म अब केटाहरूको जान्छु, उतै खान्छु म। तिमीहरूले आज मलाई भोकै पठाए, पाहुना बोलाएर गएँ म। मलाई रिसिटो म बाहिर पनि भन्दिनँ, मलाई रिसिटो। पाहुना आएको तर म आज भोकै फर्किँदैछु गाइज, यिनीहरूले मलाई केही पनि खुवाएन। म गएँ, म जुत्ता लाउँछु अब। म चाहिँ अहिले दिदीहरूको रुमबाट निस्किसकेँ, अब जानु छ सरोज भाटो जाँदैछ। सरोजको यतिखेर ड्युटी सक्यो होला, फोन गरेर थियो अघि, ड्युटी सक्यो निस्क भनेर। अब त्यहाँ गएर सरोजलाई भेट्न पर्नेछ, त्यहाँपछि सरोजलाई भेटेर फेरि सरोज र म छिरिङकोमा जानुपर्नेछ, त्यहाँनिर काम छ थोरै। अब म वहीँ गएर भेट्छ त गाइज। अब सरोजको ड्युटीमा गएर हेरौँ के गर्दैछ, बसिरहेको होला क्यासियर। सरोजले काम गर्ने चाहिँ दुइटा पर हो, यहाँनिर काम गर्छ सरोज चाहिँ। कता हो यो
छुट्टी होइन म चाहिँ सरोजकोमा आइसकेँ सरोज चाहिँ बसिरहेको छ काम सुन गर दिनुहोस् है के छ क्यासियर सरकार ठिकै छ हजुर अल्छी लाग्दो पाराले पुरा जिउ तन्काउँदा ठिकै छ हजुर देश त नि सरोजले चाहिँ काम गर्ने यहाँ हो होइन अनि आज कतिको कमाइ भयो त सुल्टी तिमी क्यासियर होइन यहाँको अनि सेयर गर्न मिल्दैन सेयर गर्न मिल्दैन किन त्यस्तो तिम्रो यहाँनिर के म पैसा चोर्छु किन भनिराख्नु सबैलाई किन भन्नु होइन भए पनि त अब तिमी हो यहाँको हिसाब किताब गर्ने अनि के कति भयो आजको बिजनेस अनि यसो बुझ्नु पऱ्यो बोस होइन नि त यसो जान्न मन लाग्छ नि त होइन अब केटाहरूले आफ्नो स्यालेरी कम भए पनि पैसा त अरूको भयो भने गर्न त धेरै पाउँछ नि त क्यासियर भइसकेपछि त हो कि नै दिनमा कति जति पैसा गर्छौ भन्न मिल्दैन भन्न मिल्दैन नेपालीमा भन्नु नि त नेपाली करेन्सीमा मैले नि पहिला क्यासिनोमा काम गर्दाखेरि त क्यासिनोमा काम गर्दाखेरि हामीले पैसा कति गर्न पाउँथे क्यासिनोमा हामी सरोज पनि क्यासिनोमा काम गरेको हामीसँगै काम गरेको क्यासिनोमा त्यतिखेर चाहिँ अब आफ्नो स्यालेरी थोरै पैसा थोरै भए पनि होइन पैसा गर्न चाहिँ डह्रो पाउँथ्यो क्या र हामीले आफ्नै हातबाट गर्न पर्ने पैसा पनि के आज त पैसै गर्न पाएन भन्दाखेरि अर्काको पैसा पनि क्या केही नगर्ने नि 1 करोड जति त गन्थ्यो होला दिनमा हामीले क्यासिनोमा काम गर्दाखेरि त्यस्तो हुन्थ्यो क्या क्यासिनोमा काम गर्दाखेरि चाहिँ अब हातभरि पैसा हुन्थ्यो अर्काको पैसा गन्दै राख्दै होइन अनि लास्ट टाइम आफ्नो स्यालेरी आउने बेलामा चाहिँ यति आउने गर्न चाहिँ यति धेरै पर्ने क्या त्यस्तो थियो त्यस्तै हो अर्को ठाउँमा होइन अनि छुट्टी कसरी हुन्छ जाने होइन अब एकछिन न फाइनली म चाहिँ यहाँनिर छिरिङको रुममा आइसकेँ होइन अनि यहाँनिर अब छिरिङ र हाम्रो थिलेन ब्रोसँग भेटघाट पनि भइसक्यो अनि हाम्रो चाहिँ यहाँनिर खास गरी आज भेट्नुको कारण चाहिँ के भने अब हाम्रो यो 5 तारिक टुर्नामेन्ट चल्दैछ नि त अनि टुर्नामेन्टको लागि चाहिँ अब प्रमाणपत्रहरू बनाउने अनि लोगो सोगो बनाउनु पर्ने काम थियो त्यही भएर चाहिँ हाम्रो यहाँ एडिटिङको काम अब सुरु हुन्छ अब एडिट सिडिट गरेर अनि प्रमाणपत्रहरू बनाएर लोगो सोगो बनाएर चाहिँ अनि टक्क रेडी गर्नुपर्ने हुन्छ त्यही भएर यहाँ हामी आइरहेको छौँ भेट्नलाई अनि हाम्रो चाहिँ सुलेमानीको हाम्रो थिलेन ब्रो चाहिँ यहाँको प्रोफेसनल एडिटर हो सबै यस्तो प्रमाणपत्रहरू पुरा छ यहाँनिर होइन सबै अब त्यही भएर हाम्रो च्यानललाई चाहिँ एकदम लाइक सब्सक्राइब चाहिँ नबिर्सिनु है फेरि अनि यो नोभेम्बर 5 चाहिँ हाम्रो यहाँनिर टुर्नामेन्ट चल्दैछ होइन अनि अब मन पराउने अब फुटबल प्रेमीहरू हुन्छ नि त आइदिनु होला होइन खेलको शोभा बढाइदिनु होला अब एज अ अडियन्स त्यही भएर अब आजको भ्लगलाई चाहिँ आयोजक त अब सबै त्यति नै हो होइन अब चाहिँ भ्लगलाई यहीँ इन्ड गरौँ होइन अनि यहाँ काम सुरु गरौँ एडिटिङ गर्नुपर्ने धेरै काम छ आज त्यही भएर बाई बाई गाइज सी यू अन द नेक्स्ट भ्लग